135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित यो समारोहका अध्यक्ष महोदय, राजनीतिक दलका सबै प्रमुख नेताहरू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, नेपाल रोजगारदाता महासङ्घका प्रतिनिधिज्यू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपालका प्रतिनिधिज्यू, आमन्त्रित अतिथिगण, संयुक्त ट्रेड युनियनका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित श्रमिक साथीहरू र सम्पूर्ण महानुभावहरू, मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन महासङ्घ JTUCC को आयोजनामा आयोजित यस कार्यक्रम मार्फत 135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो औद्योगिक क्रान्तिसँगै र अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरणको अभियानमा विभिन्न दर्शन, विचार र राजनीतिक सिद्धान्तहरूको उदयको प्रक्रियासँगै मजदुरहरूको एकता, विद्रोह र बलिदानको प्रतीकको रूपमा 1 मे 1886 दिनलाई हामीले मई दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बिचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा